plan अचानक के हुन्छ हैन हाम्रो अचानक के हुन्छ maximum plan चाहिँ आज चाहिँ हामीहरु maximum plan गरेर unplanned tour कुन ठाउँमा गरे हाम्रो श्री कृष्णजीले भन्नुहुन्छ माउन्ट केरे माउन्ट समथिङ त्यो अब उहाँले भन्नुहुन्छ माउन्ट कुटथा यस माउन्ट कुटथा चाहिँ हैन जिन्दगी रंगीन बनाउनु पर्छ भन्ने उद्देश्यले निस्के हैन त हामी तीन जना रंगीन चाहिँ भइराखेको छ त्यसैले अझै रंगीन बनाम भनेर अब माथि दुई चारवटा कलर अझै एड गरौँ भन्ने भइराखेको कलरमा हैन ओ भाइ माउन्ट कुटथा ब्रिस्बेनमा अवस्थित एक लोकप्रिय पर्यटकीय गन्तव्य स्थल र मनोरञ्जनको चुचुरो हो जो मनोरम दृश्यहरुको साथसाथै प्राकृतिक सौन्दर्यको लागि निकै परिचित छ र यहाँ दिनहुँ सयौंको संख्यामा मानिसहरु मनोरम दृश्यको आनन्द लिन आउँदछन्। यो माउन्ट कुटथा ब्रिस्बेनको मुख्य शहरको लगभग 6 किलोमिटर पश्चिममा टुवाङको उपनगरमा अवस्थित छ र यो चुचुरो समुद्री सतहबाट लगभग 287 मिटर अर्थात 941 फिटको उचाइमा रहेको छ। यस क्षेत्रमा आइसकेपछि तपाईहरुले सजिलो देखि चुनौतीपूर्ण सम्मका मनोरञ्जनात्मक गतिविधिहरु गर्न सक्नुहुनेछ जस्तै बुश वाकिङ, हाइकिङ, बर्ड वाचिङ, साइक्लिङ आदि इत्यादि। समग्रमा भन्ने हो भने माउन्ट कुटथा प्रकृति प्रेमीहरु अर्थात मनोरम दृश्यहरु खोज्नेहरुका लागि निकै नै लोकप्रिय गन्तव्य स्थल हो। माउन्ट कुटथा के छ दावा तिजी हल्का हो आजको आज एकदम झकास छ दाइ आज के भन्छन् माउन्ट कुटथा भने मुड कसरी चल्यो तपाईको मुड भन्दा नि आज बिदा थियो त्यसो बिदाको अवसरमा दाइलाई भेट्न जानु पर्यो भनेर भेटघाटकै क्रममा गइया थियो अनि सामान्य कुराकानीमा अब कतै निस्किउन भनिसकेपछि के कुन हुन सक्छ त बेस्ट लोकेसन भनेर यसो डिस्कस गर्दाखेरि चाहिँ फाइनली माउन्ट कुटथा भनेर थाहा भयो हैन हजुर हजुरको पनि सेम हो अब सोचेको प्लान हो हाम्रो हो सोच्न सके भने कता अब फोन आउँछ नि सोच्दैन मैले फोन आउँछ हजुरले फोन गर्नुभयो मलाई अब जाम हैन यसो घुम आज कता केही प्लान बनाम भन्नुभयो आज गरि नआएको ठाउँ भाइहरु चाहिँ आइराख्नु भयो रहेछ म आएको थिएन खुसी लाग्यो एकदम थ्यांक यू सो मच हेर्दैदेखि नै हैन अरु त्यो विशेषता के रहेछ त विशेषता के हो फुल ब्रिस्बेन देखिने हेर्नु न मजाले फुल ब्रिस्बेन देखिने आरामले यस्तो आनन्द मनमोहक सिनहरु रहेछ यहाँबाट सबै थोकिन मेन सिटी सीबीडी हैन सीबीडी सबै देखिने छ हैन यो ब्रिस्बेन रिभर यो अगाडि भने ब्रिस्बेन रिभर त यो सब देखिने रहेछ एकदम राम्रो लाग्यो अब कोइन ल्याएको भए त यहाँबाट पनि हेर्नु हुन्थ्यो है कोइन ल्याइएन है देखिदो रहेछ मैले देखेन हो माउन्ट कुटथाको सानो सेनिक भ्यू देखि अब हामीहरु चाहिँ यो हैन एउटा 910 मिटरको रहेछ ग्रीनफोर्ड स्ट्रीट एउटा 1450 को हैन सानो हामी चाहिँ आज 910 मात्र कभर गर्छौ कि त्योभन्दा माथि सकिन्न होला सायद के छ तपाईको विचारमा हामीले जति कोसिस गर्ने हो अब त्यो चाहिँ मुडमा डिपेन्ड गर्छ अब हामी हाम्रो जांगर मुड हैन डिपेन्ड गर्छ कति जांगर फेरि आज सबै सकाएर नि भएन हैन फेरि फेरिको लागि अब का दिनको लागि पनि अब मध्यनजर गर्दै हैन सकिन्छ अब गर्नुपर्छ यहाँ हामीले भेट्न सक्ने जनावर भने चाहिँ कंगारू मात्रै हो भेटिन्छ कंगारू त्यस्तो डर छैन पनि गर्छन् यहाँ दैत्य भेटिन्छ सम्भावना एउटा इन्ने मान्छे थप्पै हुन्छ रहेछ देन माउन्ट कुटथाको अब यो अटला तल पर्छ अवस्था रहेछ हैन त्यो भूगोलले हल्का पेले जस्तो लाग्यो मौसम चाहिँ त्यही मान्छे हुनुहुन्छ त त्यही सेनिक भ्यू र सानो हाइकिङ पछि हैन माउन्ट कुटथाको भिजिटर सेन्टर अब बोटानिकल गार्डनको पालो ल हेर्नुस् यहाँ 924 रहेछ टर्की नेपाल टर्की हुन्छ सुना मर्के छैन के गर्नु टर्की नै हरो अनि यसो हजुर पनि नेपालबाट हो? म चाहिँ कुमार खड्का। हजुरको परिचय पाउन? कृष्ण अर्याल। ए उहाँ हजुरको साथी हुनुहुन्छ? ए हजुर पनि नेपालबाट हुनुहुन्छ? म कुमार खड्का। हजुरको परिचय? ए माउन्ट कुथाको फेदमा एउटा बोटानिकल गार्डन छ र यो गार्डन 56 हेक्टरको आसपासमा फैलिएको छ, जो आफैमा विभिन्न प्रजातिका बिरुवाहरूको घर हो। यो बगैँचा सन् 1970 मा स्थापित भएको थियो र त्यति बेलादेखि नै निकै लोकप्रिय हुँदै आएको छ। यसका साथसाथै यो बगैँचा पर्यटकीय आकर्षण, शैक्षिक स्रोत अनुसन्धानको सुविधाको रूपमा पनि विकसित भएको छ। यो बगैँचामा विभिन्न किसिमका बिरुवाहरूका प्रजातिहरू जस्तै क्याक्टस, बाँस, फर्न, बोन्साई जस्ता बिरुवाहरूको विस्तृत श्रृङ्खलाहरूको घर हो। समग्रमा यो बोटानिकल गार्डन प्रकृति प्रेमीहरू, बगैँचा उत्साहीहरू र सहरी जीवनको हलचलबाट केही बेर भए पनि टाढा भई शान्ति खोज्नेहरूका लागि निकै लोकप्रिय गन्तव्य स्थल हो। यसले आगन्तुकहरूलाई रमाइलो गर्नका लागि बिरुवा संग्रह, आकर्षण र सुविधाहरूको दायरा प्रदान गर्दछ। कति मिनेटको वाक भयो होला अहिलेसम्म? अब हामीले करिब 20 मिनेट भन्दा माथि गयो। 34 फ्याक्टर 20 मिनेट भयो होला। 34 मा हिँडेको हामी बोटानिकल गार्डनमा मात्रै। अनि मलाई दुईचोटी यु ह्याभ बीन वाकिङ फर 10 मिनेट्स अनि दुईचोटी आइसक्यो हैन? हजुर। 20 मिनेट भयो कि 34 मा हिँडेको हामी। ठिक छ, 34 सुरु भएको थियो नि त अघि आउँदाखेरि हामी। त्यो भने नट ब्याड हो हाम्रो लागि हैन? राम्रो भयो। आज अलिकति भुँडी घट्छ कि भन्ने जस्तो लाग्यो। भुँडी लाएर अनि भुँडी मात्र हैन, धेरै किसिमको प्लान्ट अरु भन्दा नि मेन बोटानिकल गार्डनमा आएर चाहिँ अनि म त कस्तो किसिमको महसुस भयो त हजुरलाई? भुँडी भन्दा मेडिटेसन हुन्छ नि, गर्नु नपर्ने के, आरामले 1 घण्टा आएर बसेपछि आराम होला जस्तो लाग्यो। सबै आउनु होला हैन? को भिडियो हेर्नुहुन्छ? अब कतिजना हेर्नुहुन्छ? लाइक शेयर एन्ड सब्स्क्राइब त खै। लाइक शेयर एन्ड सब्स्क्राइब सबैले गर्ने, बेल बटनमा घण्टी पनि बजाउनु होला ट्याक्क हैन? फेरि भोट पनि घण्टी लाग्नु पर्यो अनि सब्स्क्राइब पनि गर्न पर्यो कि? यो त अटोमेटिक हो, भन्न पर्ने कुरै भएन। तर यो पाली भोट चाहिँ पनि अटोमेटिक रबिलाम च्यानलमा जानु पर्यो, हाम्रो मान्यता हो हैन? भोट फर घण्टी। हामीले मिल्ने हो नि, हाम्रोमा उठ्यो भने त हामी आफै स्वयं नेपालै गएर भने नि हामीले त्यतिसम्म सहयोग गर्थ्यौँ। तर विडम्बना के भने हामीले भोटाले यहीँबाट भोट हाल्थे कि मान्छेले, त्यो अनलाइन सिस्टम भयो अहिले त हैन? ठिकै छ, अब अबको 2-4 वटा चुनावपछि त्यो व्यवस्था नै होला भन्ने आशा छ। आज यो शीतल मौसम हैन, राम्रो हरियाली वातावरणले हामीलाई त्यो कुरासम्म पुर्यायो नि त? राम्रो ठाउँमा आएपछि राम्रै सोच आउँदो रहेछ भन्ने कुरा भयो। नेपाल चाहिँ नेचरै हामीले यो त बनाएको आर्टिफिसियल हो नि, हैन नि? नेपाल चाहिँ नेचर आफैमा छ नि, हामीले त्यही विकास गर्न सकेन। त्यही दुःखको यसले विकास गर्न त्यहाँ पुर्यायो नि त? घण्टीमा भोट हाल्नु पर्छ भन्ने निकाल्यो। के भन्छ अब यो बनायो आर्टिफिसियल हो सबै, हैन नि? हजुर, त्यहाँ चाहिँ नेचरबाट दिएको आफै, त्यो चाहिँ सोच्नु पर्ने कुरा। अब हेरौँ कस्तो हुन्छ, हामीले के बोल्न सकेन, हामी नि जस्तो नर्मल मान्छे हो नि, हाम्रो सोच मात्र प्रयास गरिरहेछौँ। यस्तो हो नि त, अब केही गर्न सकिन्न। हामीले हाम्रो गर्दा हामी बुढो भइन्छ, हामी कमाउँदा अब छोराले त्यही प्रयास गर्दा जान्छ। भोलि हामीलाई यस्तै बस्ने ठाउँ नेपालमै चाहियो होइन? यस्तो व्यवस्थित हुन पर्यो कि? व्यवस्थित हुन पर्यो। धन्यवाद छ यहाँहरूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु भएकोमा। रवि लामी छानेर बालेन शाहलाई हामीहरूले यहाँबाट होइन धन्यवाद गर्दै प्रगति गर्दै हुनुहुन्थ्यो। अब बिचमा अब खुड्का खुड्किलो आइरहेछ नि त, अब त्यता पार गर्नु पर्यो हैन? त्यही हो, अब स्मुथ तरिकाले जान्छ, कुनै कुरा पनि सजिलै पाइँदैन। अब लास्टमा दुईजनाले एकैचोटि भन्नु पर्यो भोट फर घण्टी हुनुपर्छ।